नमस्कार। अब फेरि पनि म अर्को क्लास प्याच टुल म अघिल्लो क्लासमा भन्छु भनेको थिएँ, भन्दा भन्दै टाइम गयो, त्यो लामो क्लास हुन्छ भनेर म त्यो चाहिँ त्यो क्लासमा यो प्याच टुल समावेश गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। आउनुहोस् सुरु गरौँ। हाम्रो आजको टुल भनेको प्याच टुलको बारेमा जानकारी दिन्छौँ। हेर्नुहोस् है, यही तपाईले जहाँ कन्टेन्ट अगाडि फिल हेर्नुभएको थियो, मुभ टुल हेर्नुभएको थियो, त्यही ठाउँमा एक क्लिक गरिराख्नु भयो भने चाहिँ त्यहाँ तपाईँको देखाउँछ है प्याच टुल भनेर। यहाँ प्याच टुलमा क्लिक गर्यो। प्याच टुलको काम के हो त भन्दाखेरि सेम त्यही कन्टेन्ट अवेर मुभ टुल त्यसले मुभ गर्ने हो। यसले चाहिँ क्लिन मात्र गर्ने हो, म्याक्सिमम चाहिँ फोटोहरूमा युज, फोटोहरूको तपाईँको कतै दाग धब्बा छ भने त्यो सेम तलतिरको मास्तिर मास्तिर तलतिर यताउति गराएर त्यसलाई फिल गर्नलाई धेरै युज हुन्छ। जस्तै मलाई यो 20 को मात्रको 20 चाहिएन, 20 चाहिएन भने अथवा तपाईँको यति यताउतिको यो मुगेको भाग मात्रै चाहिएन भने यसलाई मात्र सिलेक्ट गर्ने। यसको लागि ड्रप सेलेक्सन जरुरी छ है। फेरि अनि तपाईँले ड्र्याग गरेर कहाँ चाहिने हो त्यहाँ लगेर राख्ने, कन्ट्रोल डी डिसेलेक्ट गरेपछि तपाईँको क्लिन गरेर दियो। यसको लागि पनि के जरुरी छ भने माथि तपाईको सेटिङमा यो स्याम्पल लेयर अहिले छोडिदिनुस्। कलर ठिकै छ, कलर तपाईको थोरै बढाउन सक्नुहुन्छ, एक दुई राख्न सक्नुहुन्छ, त्यसमा त्यस्तो छैन। त्यसमा चाहिँ 3-4 यो राख्नुस्। स्टोरेज अनि यसमा चाहिँ कन्टेनर चाहिँ चाहिन्छ। यसमा लाजिम भुल्न नहुने एउटा कन्टेनर हो। यो तपाईले प्याच टुल सिलेक्सन गरिसकेपछि कन्टेनरले के गर्छ त भन्दाखेरि तपाईले जस्तै मैले अन्डु गरे, सिलेक्सनसम्म पुर्याए, तपाईले यो सिलेक्सनलाई यता सारेर अथवा तपाईले सिलेक्सन बनाइसकेपछि जस्तै मैले फेरि यसैको सिलेक्सन बनाएँ। यो सिलेक्सन बनाइसकेपछि तपाईलाई यो डिलिट गर्नु छ, यतापट्टिको यहाँ फिल गर्नु छ। यसलाई यता सारेर त लानुहुन्छ, तर यहाँ के फिल हुन्छ, कुन फिल हुन्छ, कुन कलर जान्छ, त्यहाँ कुन कलर बस्छ भन्ने कुरा कन्टेनरले फिल गरेर दिन्छ। त्यसको भनेको त्यसले यसको वरिपरि के सुहाउँदो छ, वरिपरि यसले गर्न खोजेको के हो, के हटाउन खोजेको, के राख्न खोजेको भनेर फोटोसपले आफै एनालाइज गरेर कन्टेन्ट अवेरको सहायताले बराबर गरेर जस्तै म मुभ गरेर यता राखिदिएँ। यता राख्दैछ यसले माथिको कलर त माथिको कलरलाई जहाँ मैले ड्र्याग गरेर लिएर गएको थिएँ यहाँ त्यो कलरलाई एनालाइज गरेर यससित बराबर गराएर दियो। यो पनि फेरि यसलाई पनि हेरौँ, यसको आधी आधी सिलेक्ट गरौँ किनकि हामीसँग माथि ड्र्याग गरेर लाने सोर्स छैन, त्यसैले यसलाई राखेँ मैले। फेरि यसलाई रफ सेलेक्सन जरुरी छ है, रफ सेलेक्सन नभुल्नुहोला। जस्तै यदि तपाईँले रफ सेलेक्सन बराबर गर्छु भनेर यसको यता अघि पछितिर हिँड्नुभयो भने फेरि त्यो हुँदैन, यो रहन्छ। त्यसैले बाहिर बाहिर रफ सेलेक्सन जरुरी छ। रफ सेलेक्सन भनेको के हो भने बाहिर बाहिर अब्जेक्टभन्दा अलि धेरै, एजेसभन्दा अलि बढी बाहिर गर्नुभयो भने राम्ररी फिल गरेर दिन्छ। यसको लागि म अझ एउटा फोटो देखाउन चाहन्छु। यो फोटो ल्याएर राखेको छु मैले। यो फोटोलाई तपाईँको यहाँ अलिकति दागहरू देख्न सक्नुहुन्छ। हुन त यसको लागि धेरै अरू टुलहरूबाट पनि गर्न सकिन्छ, यो टुलबाट पनि कहीँ कतै युजफुल चाहिँ हुन्छ यस्तो फोटोहरू। जस्तै म यहाँको एउटा सानो यो के भन्छ कालो पोतोलाई हल्का ड्र्याग गरेर तलतिर ल्याएँ, डल्डी गरेँ, फेरि त्यो फोटो हेर्नुहोस् है। त्यसले आफ्नै ठाउँमा त्यहाँ मजाले त्यो हटाइदिएर तलतिरको सोर्सलाई मिलाएर त्यही सेम कलरमा राखिदिएको छ। फेरि एकैचोटि गर्न पनि त मिल्छ नि भन्ने कुरा गर्नु होला। ल एकैचोटि गरेर म देखाउँछु तपाईँलाई। एकैचोटि गरेर तपाईँलाई राम्रो चाहिएको छ भने बराबर 1 बाई 1 एकदम जुम गरी गरी हेर्नुहुन्छ। जस्तै मतलब कन्ट्रोल मैले यसको लागि गर्थेँ हुन्छ, तर तपाईँले गरेर हेर्नु भने त्यहाँ धेरै अलिकति धेरै प्लेन भयो जस्तो छ। टाढाबाट हेर्दा त देखिँदैन, सेम छ, तर हल्का दाग देखिन्छ। त्यसैले तपाईँले एउटा एउटा गरेर थोरै थोरै गरेर गर्नुभयो भने चाहिँ तपाईँको रिजल्ट राम्रो आउँछ। राम्रो रिजल्ट चाहिन्छ भने एउटा एउटा गर्नु चाहिँ जरुरी छ। मैले यहाँ हल्का फास्ट कर दूँ र यो पूरे क्लिन एक्जाम्पलको लागि मात्रै यो आधी भाग मात्र गरेर देखाएको छु। तपाईको पहिलाको र अहिलेको हेर्न सक्नुहुन्छ। पहिला यस्तो थियो अहिले यस्तो छ। तपाईको प्याच टुलको सहायताले पनि धेरै गर्न सकिन्छ। तपाईलाई नचाहिएको ठाउँ जस्तै सेम मुभ गर्नु छ भने यसरी पनि गर्न सकिन्छ। तपाईको प्याच टुल लिइसकेपछि तपाईको मेन गर्नुपर्ने सेटिङ भनेको माथिको सेटिङहरु कन्टेन्ट अवेर मेन हुनु पर्यो। यो लाजिम हुनु पर्यो। कन्टेन्ट अवेर नर्मल अनि कन्टेन्ट अवेर दुईटा छ। नर्मल राख्नु भयो भने तपाईको सोर्स कहाँबाट डिफाइन गर्ने भन्ने कुरा थाहा पाउँदैन अनि हुँदैन। अनि तपाईको स्ट्रक्चर यही 4 राख्नुस्। 4 नेपाली धेरै बोल्ने मान्छे छ, फेरि प्योर नेपाली बोल्ने मान्छे छ। अनि कलर चाहिँ यो 1 2 राख्दा केही हुँदैन। तर तपाईको कन्टेन्ट अवेर राख्नुस्। अरु बराबर आफ्नो एउटा लेयर कपी गरेर बनाएर राख्न सक्नुहुन्छ है त। हस् त आजलाई यति नै। फेरि अर्को क्लास लिएर उपस्थित हुन्छु। त्यति बेलाको सम्मलाई बिदा दिनुस्। त्यो भन्दा पहिला प्लिज सब्स्क्राइब गर्नुस्। तलको रातो बटनमा टुच क्लिक गर्दिनुस्। यहाँहरुको साथ पाइराख्नेछु। साथको लागि तपाईले सब्स्क्राइब गर्दिनु होला। हस् त धन्यवाद। नमस्ते।